स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुस् लेटेस्ट अपडेटको लागि। नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो ए नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूलाई एन्ड्रोइड लगायत विभिन्न किसिमका टेक्नोलोजीका जानकारीहरू राख्ने गरेका छौँ। यसै क्रममा आज यहाँहरूलाई एकदम युजफुल हुने एउटा एप्लिकेसनको जानकारी लिएर आएको छु। यहाँहरूले पनि देख्नुभएको होला विभिन्न सोसल मिडिया साइटहरूमा चाहिँ भेक्टर आर्ट जुन देख्नुभएको होला र युट्युब च्यानलहरूमा पनि च्यानलको लोगोमा चाहिँ आफ्नो फोटोमा भेक्टर आर्ट बनाइकन राख्नुभएको धेरैको च्यानलहरूमा यहाँहरूले देख्नुभएको होला। यस्तो भेक्टर आर्ट बनाउनको लागि विभिन्न सफ्टवेयरहरू छन्, जस्तै पिक्सल आर्टहरू छन्, यहाँबाट चाहिँ यहाँहरूले चाहिँ बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँहरूले त्यसमा भएका टुल्सहरू चाहिँ प्रोपरली जान्नुपर्ने हुनेछ र त्यो जानेर मात्र यहाँहरूले त्यस्ता किसिमको भेक्टर आर्टहरू बनाउन सक्नुहुन्छ। तर आज म यहाँहरूलाई चाहिँ त्यस्ता कुनै टुल्स जानकारी नभएका व्यक्तिहरूले पनि सजिलै चाहिँ एक क्लिकमा चाहिँ यहाँहरूले चाहिँ आफ्नो फोटोलाई चाहिँ भेक्टर आर्ट बनाउन सक्ने एउटा एप्लिकेसनको जानकारी लिएर आएको छु। यो एकदम युजफुल हुनेछ, केवल यहाँहरूले चाहिँ त्यो एप्लिकेसनमा आफ्नो फोटो अपलोड गरेर यहाँहरूले चाहिँ आफूले चाहेको जस्तो भेक्टर आर्ट चाहिँ बनाउन सक्नुहुन्छ, त्यसको आउटपुट लिन सक्नुहुन्छ। यो कसरी र कहाँबाट भन्नको जानकारीको लागि चाहिँ हाम्रो भिडियो पुरा हेर्नुहोला र कसरी चाहिँ यो भिडियो बनाउने र कसरी प्रोपर स्टेप बाई स्टेप जानकारीका लागि चाहिँ म यहाँहरूलाई चाहिँ मोबाइलतिर लाँदैछु। आज म यहाँहरूलाई आफ्नो एन्ड्रोइड मोबाइलबाट भेक्टर आर्ट कसरी बनाउने भन्ने जानकारी दिन जाँदैछु। यदि यहाँहरूलाई चाहिँ फोटो सम्बन्धीको जानकारी छैन, कुनै एप्सको जानकारी छैन भने यहाँहरूले यो एप्स लगाएर सिम्पली एउटा क्लिक गरेर आफ्नो मोबाइलमा भएको फोटोहरूलाई चाहिँ भेक्टर आर्टमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। त्यसका लागि चाहिँ यहाँहरूले चाहिँ आफ्नो मोबाइलमा यो चाइनिज एप्स रहेको छ, यो मिट्यु भन्ने चाहिँ, यो चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। यसको डाउनलोड लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, डिस्क्रिप्सनबाट चाहिँ यो चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। र आफ्नो मोबाइलमा इन्स्टल गरिसके पछाडि यहाँहरूले ओपन गर्नुहोला। ओपन गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ धेरै फिचरहरू छन् होइन। भेक्टर आर्ट बनाउनको लागि चाहिँ यो टेक म्याजिक भन्ने यो एप, यो अप्सनलाई ओपन गर्नुहोला। यो ओपन भइसकेको छ, हेर्न सक्नुहुन्छ। त्यस पछाडि यहाँ ट्राई इट नाउ भन्नेमा ओपन गर्नुहोला। त्यस पछाडि यहाँहरूले चाहिँ यहाँबाट चाहिँ एउटा क्यामेरा ओपन हुन्छ। म चाहिँ यहाँबाट डाइरेक्ट आफूले फोटो खिचेर पनि त्यसलाई चाहिँ भेक्टर आर्ट कन्भर्ट गर्न सक्नुहुन्छ भने म चाहिँ यहाँ ग्यालरीमा जाँदैछु। यहाँ अप्सन एउटा ग्यालरीको छ, यहाँ क्लिक गरेर आफ्नो ग्यालरीमा भएको कुनै पनि फोटो यहाँहरूले चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। म यहाँ सिलेक्ट गर्दैछु, म यो फोटोलाई चाहिँ सिलेक्ट गर्दैछु। हेर्न सक्नुहुन्छ, यसले चाहिँ कन्फर्म मागिरहेको छ। सिलेक्ट गरिसकेपछि कन्फर्म गरेर अगाडि बढ्नुहोला। यसले चाहिँ हाम्रो इमेजलाई चाहिँ ड्र गरिरहेको छ, हेर्न सक्नुहुन्छ, ड्र गरिरहेको छ। यो ड्र गर्नलाई थोरै समय लाग्छ, यो इजी छ। एउटा सिम्पल एउटा क्लिक गरेर यहाँहरूले चाहिँ सजिलैसँग चाहिँ यहाँ हेर्न सक्नुहुन्छ भेक्टर आर्ट कन्भर्ट भइसकेको छ। यहाँ धेरै अप्सन छ, यहाँहरूले कुनै पनि भेक्टर आर्ट सिलेक्ट गर्न सक्नुहुन्छ, यसलाई सिलेक्ट गर्न सक्नुहुन्छ। अब म यसमा जाँदैछु भने यसमा पनि अलिकति थोरै क्यामेरा हल्लिरहेको छ, साथीहरू नरिसाउनु होला, यो चाहिँ स्ट्यान्डमा राम्रोसँग बस्न सकिरहेको छैन भने यहाँ हेर्न सक्नुहुन्छ। अब कुनै पनि यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ, म अर्को सिलेक्ट गर्दैछु। यो पनि भइरहेको छ। सिम्पली यहाँहरूले यहाँ भएको फोटोमा यहाँ चाहिँ एउटा नमुना इक्जाम्पल दिइरहेको छ, यहाँको चाहिँ कुनै पनि सिलेक्ट गरेर सिम्पली भेक्टर आर्ट बनाउन सक्नुहुन्छ। भेक्टर आर्ट बनाइसके पछाडि माथि यहाँ हेर्न सक्नुहुन्छ, सेभको अप्सन दिइरहेको छ। यहाँ सेभमा गएर सेभ गरिदियो भने इमेज सेभ हुन्छ र यहाँको ग्यालरीमा सेभ भन्छ। यहाँबाट चाहिँ डाइरेक्ट इन्स्टाग्राम र फेसबुकमा पनि सेयर गर्न सक्नुहुन्छ। यो फोटो चाहिँ अहिले बनाएको चाहिँ ग्यालरीमा चाहिँ सेभ भइसकेको छ र यसरी नै यहाँहरूले आफ्नो कुनै पनि फोटोलाई एक क्लिकमा भेक्टर आर्ट बनाउन सक्नुहुन्छ।
आजको भिडियो यहाँहरूलाई राम्रो लाग्यो भने तल लाइक बटनलाई चाहिँ लाइक गर्नुहोला, र यहाँहरू हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नलाई कुनै चार्ज लाग्ने छैन, र सब्सक्राइब गरेपछि साथमा आउने बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला ताकि हाम्रो लेटेस्ट भिडियो कुनै पनि समयमा अपलोड गर्न साथ यहाँसम्म चाहिँ इन्फर्मेसन पाउनको लागि। यति भन्दै आज यहाँ समस्याबाट बिदा लिँदैछु। जय नेपाल।